यही मन में बाबा है हरदम हमारे। तेरी याद दिल से नहीं दूर जाए, नहीं दूर जाए। मिले शक्तियाँ सिद्धियाँ सब खजाने, कभी प्यार तेरा नहीं भूल पाए, नहीं भूल पाए। यही मन में बाबा है हरदम हमारे। ये शोहरत भी क्या है, तुम्हारी ही दौलत, तुम्हारा दिया सब तुम्हारी बदौलत। तुम्हारे ही हम हैं, तुम ही हो हमारे। इसके सिवा याद कुछ भी ना आए, कुछ भी ना आए। यही मन में बाबा है हरदम हमारे।
हरदम हमारे, यही मन में बाबा है हरदम हमारे, यही मन में बाबा है हरदम हमारे। ओम शांति। आज प्यारे बाबा को महावाक्य छ भदौ 16 गते बुधबारको बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। को आउनु भएको छ? प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर, ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। मिठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई के गरेर के गर्न? ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। हाम्रो अक्सिजन के रहेछ? शरीरलाई बचाउन। अहिले कोरोनाको समयमा फोक्सो शक्तिशाली भएन भने, शरीरले अक्सिजन लेभल मेन्टेन गर्न सकेन भने बिरामीलाई कति धेरै रिक्स हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ, यो कलियुगमा जहाँ जताततै दुःख अशान्तिको विकारको आगो लागिराखेको छ, यो समयमा आत्माले शान्तिको सुखको खुसीको सास फेर्नका लागि के नै गर्न पर्छ? बाबाको मुरलीलाई सुन्नै पर्छ। जसरी सास लिनेले हस्पिटलमा गएर जति सुविधा सम्पन्न ठाउँमा राखे पनि तान्न सास सकेन भने उसलाई केही समयपछि त्यहाँबाट निकाल्नै पर्ने हुन्छ, मरेको भनेर घोषणा गर्न पर्ने हुन्छ। त्यस्तै जे बाबाको जति बाबासँग प्यार छ, भगवानलाई मान्छु विश्वास छ भने पनि जबसम्म मुरली सुन्ने फुर्सद हुँदैन, सास फेर्ने फुर्सद निस्किएन भने के हुन्छ? मर्न पर्छ। त्यस्तै बाबाले भन्नु, मुरली सुन्ने फुर्सद निकालेन, मुरली पढ्ने फुर्सद निकालेन भने बाबाले भन्नुहुन्छ मायाले थप्पड लगाउँछ, केही समय बिरामी हुन्छ अनि मर्नुपर्छ। त्यसैले आज बाबाले भन्नुभयो बाबा आउनु भएको छ। हामीलाई डाक्टर बनेर सर्जन बनेर हामी 63 जन्मका बिरामीहरूलाई कति धेरै बिराम गऱ्यौँ हामीले। त्यो बिरामीको उपचार गर्न, हाम्रो प्राण बचाउन बाबा प्राणेश्वर बनेर आउनु भएको छ। बाबाले आएर हामीलाई ज्ञानको मिठो मुरली अक्सिजनका रूपमा दिनुहुन्छ। अब हामीले त्यसलाई के गर्नुपर्छ? धारण गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। मिठे बच्चे प्राण बचाउने प्राणेश्वर बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। प्रश्न छ, तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? बाबा आउन त आउनुभयो हामीलाई जीवन दान दिनका लागि, प्राण बचाउनका लागि, तर सबैलाई यो कुरामा निश्चय हुँदैन। बाबाले भन्नुभयो भगवानले भनेको मान्न त कसलाई मात्रै मन लाग्छ? भाग्यमानीलाई मात्रै मन लाग्छ। अब बाबाले सोध्नुहुन्छ भाग्यमानी बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? हामी तकदिरवान हो कि होइन होला? हामी भगवानले भनेको मान्छौँ, त्यसैले हामी भाग्यमानी हौँ। अब बाबाले सोध्नुभयो तकदिरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? अब आफूले आफैलाई चेक गर्ने, मलाई त्यो कुरामा निश्चय छ कि छैन। आज बाबाको उत्तर छ, हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनु भएको छ।
हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनुभएको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। के मिलिरहेको छ अहिले हामीलाई? बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। मायाले जुन पङ्ख काटिदिएको छ, मायाले जुन पङ्ख काटिदिएको छ, फेरि ती पङ्ख दिन। बाबा प्राणेश्वर प्राण बचाउन आउनुभएको छ। अरू के गर्न आउनुभएको छ? मायाले जुन पङ्ख काटिदिएको छ, फेरि ती पङ्ख दिन। आफूसँगै साथमा फर्काएर लैजानको लागि, आफूसँगै साथमा फर्काएर लैजानको लागि बाबा आउनु भएको छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। यो निश्चय कसलाई हुन्छ? तकदिरवान बच्चाहरूलाई नै हुन्छ। के कुरामा निश्चय? बाबाले तीनवटा कुरा भन्नुभयो। हाम्रो श्रेष्ठ तकदिर बनाउन स्वयं बाबा आउनुभएको छ। हामीले जन्म जन्म हाम्रा अभिभावकले हाम्रो शिरमा हात राखेर भाग्यमानी भएस त भन्नुभयो, तर भाग्यमानी बनाउन को आउनुभएको छ? स्वयं बाबा आउनुभएको छ। यो भाग्यमानी बच्चाहरूलाई मात्रै निश्चय हुन्छ। अनि बाबाले भन्नुभयो दोस्रो निश्चय के हुन्छ? 63 जन्मसम्म हामीले भक्ति गऱ्यौँ, हामीलाई बाबाले भक्तिको फल दिइरहनु भएको छ। हामीले 63 जन्मसम्म भगवानलाई आउनुहोस्, मेरो घरमा आउनुहोस् भनेर आह्वान गऱ्यौँ। पतितलाई पावन बनाउनुहोस्, दुःख हरेर सुख दिनुहोस् भन्यौँ। त्यो हाम्रो चाहनालाई पुरा गरिरहनु भएको छ बाबाले। भक्तिको फल अहिले हामीलाई मिलिरहेको छ। अब बाबाले भन्नुभयो तेस्रो, मायाले जुन पखेटा काटिदिएको थियो, कुन पखेटा? उमङ्ग उत्साहको जुन पखेटा काटिदिएको थियो, त्यो पङ्ख दिनका लागि बाबा आउनुभएको छ। अब उडेर कहाँ जानु छ? हामी बाबासँगै परमधाम जान छ। 30 त साँच्चै आए जस्तो छ है। बाबाले हिजो पनि म तिमीहरूलाई माइती घर लैजान आएको भन्नुभयो। आज पनि बाबाले माताजीहरू माइती जाने नजाने हो भने नयाँ कपडा किन्न रहर गर्नुहुन्न। माइती जाने हो भने चाहिँ नयाँ त चाहिन्छ जस्तै गर्नुहुन्छ। त्यस्तै बाबाले पनि के भन्नुहुन्छ? जसलाई स्वयं भगवानले मलाई लिन आउनुभएको छ, म भगवान समान बनेर परमधाम फर्किनु छ भन्ने निश्चय हुन्छ, उसलाई आफ्नो संस्कार फेर्न मन लाग्छ। कपडा फेर्ने भनेको त के रहेछ? हामीले पुरानो संस्कारलाई फेरेर नयाँ संस्कार धारण गर्ने रहेछ। राम्रो राम्रो संस्कार धारण गर्ने रहेछ। हामीलाई पनि भगवान आउनु भएको छ मलाई लैजानका लागि। म शिवको पार्वती बन्ने कि जन्ती बन्ने? जन्तीमा त नन्दी फिरिङ्गी भूत प्रेत सब देखाउँछन्, सबै जान्छन्। बाबाले भन्नुहुन्छ नि परमधाम त मैले सबैलाई लैजान पर्छ, तर शिवको साथमा सजनी बनेर पार्वती बनेर सजिएर जानका लागि त के गर्नुपर्छ? उमङ्ग उत्साहको पखेटा बाबाले दिइराख्नु भएको छ, त्यसलाई धारण गरिराख्नुपर्छ। यसैले बाबाले भन्नुहुन्छ निश्चय बुद्धि तकदिरवान बच्चालाई मात्रै निश्चय हुन्छ। आफूसँगै साथमा फर्काएर लैजानका लागि बाबा आउनुभएको छ। यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। हामी भाग्यमानी हो कि होइन रहेछ त? के कुरामा निश्चय हुनुपर्ने रहेछ? बाबा स्वयं हाम्रो भाग्य बनाउन आउनुभएको छ। सबभन्दा ठुलो कुरा भगवानले आएर हामीलाई भक्तिको फल दिइराख्नु भएको छ। हाम्रो जीवनमा जुन उमङ्ग उत्साह हराइसकेको थियो, बाबाले आएर हामीलाई त्यो खुसी, त्यो उमङ्ग उत्साह जीवन जिउने तरिका सिकाउनु भएको छ। यसैले बाबाले अब हामीलाई छोडेर जानेवाला हुनुहुन्न। लौकिक बुवा त छोरीलाई लिन आउनुभयो, यता घरतिर केही अप्ठ्यारो पर्यो, घरकोले छुट्टी दिनु भएन भने खाली पनि फर्किन पर्छ। यहाँ त बाबा के गर्नुहुन्छ? छोडेर जानेवाला हुनुहुन्छ त हामीलाई? हुनुहुन्न। बाबा हामीलाई आफू समान बनाएर सँगै लिएर जानुहुन्छ। त्यसैले
बाबाले भन्नुभयो यो निश्चय तकदिरवान बच्चाहरूलाई नै हुन्छ। आज गीत के छ होला? आज मुरली हेरेकोलाई मात्रै थाहा हुन्छ आजको गीत। कौन आज आया सवेरे सवेरे, कहाँ मेरे मन के द्वारे। ओम शान्ति। सवेरे सवेरे यो को आएर मुरली सुनाउनुहुन्छ? बहिनीजीहरूले दिदीहरूले हो त मुरली सुनाउने। बाबाले भन्नुहुन्छ अमृत बेला बच्चाहरूलाई उठाउन र मुरली सुनाउन म सबै सेन्टरहरूमा पुग्छु भन्नुहुन्छ। अमृत बेला त घर घरमा पुग्छु भन्नुहुन्छ, मुरली सुनाउन भने सेन्टरहरूमा आउनुहुन्छ बाबा। दुनियाँ त बिल्कुलै घोर अन्धकारमा छ। तिमीले अहिले ज्ञान सागर पतित पावन प्राणेश्वर बाबाद्वारा के गरिरहेका छौँ होला अहिले हामीले? बाबाले भन्नुहुन्छ तिमीले अहिले ज्ञान सागर पतित पावन प्राणेश्वर बाबाद्वारा मुरली सुनिरहेका छौ। अगाडि को बस्नु भएको छ? उहाँ हुनुहुन्छ प्राण बचाउने ईश्वर। प्राणेश्वरको अर्थ के हुन्छ? प्राण बचाउने ईश्वर। भन्छन् नि हे ईश्वर यस दुःखबाट छुटाउनुहोस्, बचाउनुहोस्। उनीहरूले हदको मद्दत माग्छन्। अहिले तिमी बच्चाहरूलाई मिल्छ बेहदको मद्दत, किनकि बेहदको बाबा हुनुहुन्छ नि। तिमीले जानेका छौ आत्मा गुप्त छ त बाबा पनि गुप्त हुनुहुन्छ। शरीरमा आत्मा देखिन्छ त, पंखा चल्दा करेन्ट देखिन्छ त, त्यस्तै बाबाले भन्नुहुन्छ आत्मा पनि गुप्त छ त बाबा पनि गुप्त हुनुहुन्छ। बच्चाको शरीर प्रत्यक्ष छ भने उसका पिता पनि प्रत्यक्ष छन्। आत्मा गुप्त छ त्यसैले बाबा पनि गुप्त हुनुहुन्छ। घरमा बच्चाहरू छन् त बुवामा पनि हुनुहुन्छ, त्यसको प्रमाण हो। त्यस्तै बाबाले भन्नुहुन्छ आत्मा हामी गुप्त छौँ त बाबा पनि गुप्त हुनुहुन्छ। तिमीले जानेका छौ बाबा आउनु भएको छ हामीलाई बेहदको वर्षा दिन। उहाँको हो श्रीमत। बाबाले हामीलाई के दिनुहुन्छ? श्रीमत दिनुहुन्छ। भाग्य बनाउने विधान सिकाइदिनुहुन्छ। सर्वशास्त्रमय शिरोमणि कुन हो? गीता प्रख्यात छ, केवल त्यसमा नाम परिवर्तन गरिदिएका छन्। अहिले तिमीले जानेका छौ श्रीमद् भगवान वाचा हो। यो पनि जानेका छौ भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एक बाबा नै हुनुहुन्छ। उहाँले नै नरबाट नारायण बनाउनुहुन्छ। कथा पनि कसको नै सुनाउनुहुन्छ? सत्य नारायणको छ। गायन गरिन्छ अमर कथा। अमरपुरीको मालिक बन्न अथवा नरबाट नारायण बन्नको लागि हो कुरा त एउटै हो। सत्यनारायणको कथाको अर्थ के हुन्छ? सत्य बाबा आएर नरलाई नारायण बनाउनुहुन्छ। अमर कथाको अर्थ के हुन्छ? सबैलाई अकाल मृत्युबाट निकालेर सो इच्छा मरणको दुनियाँमा लैजानुहुन्छ। पुरा आयु बाँच्छौँ, कसैलाई कालले खाँदैन, अकालमा मृत्यु हुँदैन। आत्मा अजर अमर अविनाशी छ। बाबाले आएर हामीलाई अमर कथा सुनाएर अमरपुरीमा लैजानुहुन्छ। बाबाले भन्ने कुरा त एउटै हो, यो हो मृत्युलोक। भारतवर्ष नै अमरपुरी थियो, यो कसैलाई पनि थाहा छैन। यहाँ अमर बाबाले हामीलाई सुनाउनु भएको छ। भक्तिमा त अष्टचिरञ्जीवी भनेर 8 जनालाई मात्रै सधैँ बाँचिराखेको कथा सुनाउनुहुन्छ। हामीले के थाहा पायौँ? 8 जना मात्रै हो रहेछ त। सतीको पहिलो जन्ममा आउने त 84 जन्म पुरा लिन पाउने रहेछौँ। यसैले बाबाले भन्नुहुन्छ यो अमर कथा यहाँ बाबाले नै सुनाउनुहुन्छ। अमर बाबाले हामीलाई सुनाउनु भएको छ। एक मात्रै पार्वती वा द्रौपदी होइनन्। यो ज्ञान त धेरै बच्चाहरूले सुनिरहेका छ। द्रौपदी पनि आमाको कोखबाट जन्मिएको देखाउँदैन। कहाँबाट निस्केको देखाउँछ? यज्ञकुण्डबाट निस्केको देखाउँछ। बाबाले भन्ने पार्वती पनि त्यसरी नै वरदानबाट प्राप्त भएको देखाउँछ। अब बाबाले त एक जना मात्रै हो त? यो त आत्माको कथा हो। आत्मा शरीर जन्मिन्छ, आत्मा त अजर अमर अविनाशी छ। यो ज्ञान त धेरै बच्चाहरूले सुनिरहेका छौ। शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा प्यारा आत्माहरूलाई सम्झाउँछु। बाबाले सम्झाउनु भएको छ प्यारा बच्चाहरू के भन्नुपर्छ? आत्मा अभिमानी अवश्य बन्नु छ। बाबाले नै बनाउन सक्नुहुन्छ। दुनियाँमा कोही मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। आत्माको नै ज्ञान छैन भने परमपिता परमात्माको ज्ञान कसरी हुन सक्छ? भनिदिन्छन् आत्मा नै परमात्मा।
सारा दुनियाँ कति ठुलो भुलमा फँसेको छ। केमा फँसेको छ? आत्मा नै परमात्मा भनेर ठुलो भुलमा फँसेको छ। यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन। बाबाले के भन्नुहुन्छ? यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन, आफ्नै विनाशको लागि तयारी गरिरहेका छन्। कालिदासको कथा सुनाउँछ नि, हाँगामा बसेर कता काट्न थाले अरे? फेद काट्न थाले। अहिलेको मान्छेको बुद्धि पनि त्यस्तै छ। पुस्ट द बटम फिनिश द वर्ल्ड भन्छ। त्यो फिनिश द वर्ल्ड हुँदा आफू चाहिँ कता हुन्छ नि त है। त्यसैले बाबाले भन्नुभयो मनुष्यको बुद्धिको कुनै काम छैन, आफ्नै विनाशको लागि तयारी गरिरहेका छन्। तिमी बच्चाहरूका लागि यो कुनै नयाँ कुरा होइन। जानेका छौ ड्रामा अनुसार उनीहरूको पनि पाठ छ। उहाँहरूको दोष छ त छैन नि, उहाँहरूको पनि यो पाठ हो। ड्रामाको बन्धनमा बाँधिएका छन्। आजकल दुनियाँमा हङ्गामा धेरै हुन्छ। अहिले तिमी बच्चाहरू हौ, विनाशकाले प्रीत बुद्धि। यति बेला समाचार सुन्ने हो भने दुनियाँमा कति धेरै हङ्गामा भइराखेको छ। बाबाले भन्नुभयो यो विनाशकालमा हामी परमात्माको प्रीत बुद्धि बच्चा बन्न पाएका छौँ। जो बाबासँग विपरीत बुद्धि छन् उनीहरूको लागि विनाशयन्ती भनिएको छ। अब यो दुनियाँ परिवर्तन हुनु छ। यो पनि जानेका छौ अवश्य महाभारत लडाईँ भएको थियो। बाबाले राजयोग सिकाउनु भएको थियो। शास्त्रमा त सम्पूर्ण विनाश लेखिदिएका छन्। प्रलय भन्नुहुन्छ, सबै जलमग्न भयो भन्नुहुन्छ। बाबाले भन्नुभयो तर सम्पूर्ण विनाश त हुँदैन, नत्र त प्रलय हुन्छ। मनुष्य कोही पनि रहँदैन, केवल 5 तत्त्व रहन्छ। यस्तो त हुनै सक्दैन। कथामा विष्णु पुराणमा पनि भगवानले मनुलाई डुङ्गामा नयाँ दुनियाँका लागि बिउ राख भनेर सुनाए कथा त्यसरी सुनाउनुहुन्छ। अब सबै जलमग्न भएर बिउ पनि रहेन भने त अब फेरि नयाँ दुनियाँको आरम्भ कसरी गर्ने? त्यसैले बाबाले भन्नुहुन्छ सम्पूर्ण विनाश त हुँदैन। सम्पूर्ण विनाश भयो भने त को मात्रै भयो? 5 तत्त्व मात्रै रहन्छ। यस्तो त हुनै सक्दैन। प्रलय भयो भने मनुष्य कहाँबाट आउने? देखाउँछन् कृष्णले औँला चुस्दै कहाँमाथि आउनुभयो अरे? सागरमाथि। सागरमाथि पिपलको पातमा आए। अब बाबाले के भन्नुहुन्छ होला? सागरमाथि पिपलको पातमा को आउनुभयो अरे? श्री कृष्ण। बालक यसरी कसरी आउन सक्छ? ढुङ्गालाई कति ब्यालेन्स गरेर बनाउँदा त कहीँ कहीँ डुब्छन् भने अब पिपलको पत्ता त्यही पनि नदीमा नि होइन, तलाउमा पनि होइन, कहाँ अरे? सागरमा, जहाँ कि आइरहन्छ, लहर आइरहन्छ। बाबाले पनि त कसरी आउन सक्छ? शास्त्रमा यस्ता यस्ता कुरा लेखिदिएका छन्, कुरै नगर। अहिले तिमी कुमारीहरूद्वारा यी विद्वान भीष्म पितामह आदिलाई पनि बाढ लाग्नु छ। कुन बाढ? ज्ञान बाढ लाग्नु छ। तिनीहरू पनि पछि गएर आउँछन्। जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय सबैलाई दिन्छौ, त्यति तिम्रो प्रभाव पर्छ। सँगसँगै के पनि पर्छ होला? बाबाले भन्नुभयो जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय सबैलाई दिन्छौ, त्यति तिम्रो प्रभाव पर्छ। हो, विघ्न पनि पर्छन्। यो पनि गायन गरिएको छ। धेरै आँप फुल्यो भने के गर्नुहुन्छ हजुरबा हजुरआमाले? यसपालि के धेरै आउँछ भन्नुहुन्छ? आँप पनि धेरै फल्छ भन्नुहुन्छ। सँगसँगै हावाहुरी पनि धेरै आउँछ भन्नुहुन्छ। त्यस्तै बाबाले पनि जति सेवा बढाउँदै गए त्यति सबैजना पनि आउँदै जानुहुन्छ, बाँकी विघ्न पनि पर्दै जान्छन्। यो पनि गायन गरिएको छ आसुरी सम्प्रदायद्वारा। यस ज्ञान यज्ञमा धेरै विघ्न पर्छन्, तिमीले सिकाउन सक्दैनौ। ज्ञान र योग बाबाले नै सिकाइरहनु भएको छ। सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। मैले ज्ञान सिकाउन सक्दिनँ यो आसुरी सम्प्रदायलाई, तर कसले सिकाउन सक्नुहुन्छ? बाबाले। त्यसैले जहाँ पनि म निमित्त हो, बाबा मेरो साथमा हुनुहुन्छ। उहाँ बाबाको बच्चा हो, म पनि आत्मा हो। म आत्मा भाइलाई बाबाले दिएको ज्ञान प्रसाद बाँडिराखेको छु। यो स्मृतिमा टिकेर सुनायो भने मात्रै ज्ञान सुनाउन सकिन्छ, नत्र कसैले स्वीकार गर्नेवाला हुनुहुन्न। यसैले बाबाले भन्नुभयो ज्ञान र योग बाबाले नै सिकाइरहनु भएको छ, तिमीले सिकाउन सक्दैनौ।
सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। त्यसको मैले ज्ञान सुनाएको भन्न मिल्ने रहेछ त, मैले कोर्स गराएको भन्न पनि मिल्दैन रहेछ। बाबाले नै ज्ञान र योग सिकाइरहनु भएको छ। सद्गतिदाता एउटै बाबा हुनुहुन्छ। उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्य पतितहरूलाई नै ज्ञान दिनुहुन्छ नि। बाबालाई कहाँ सर्वव्यापी मान्न सकिन्छ र? तिमी बच्चाहरूले बुझेका छौ, हामी पारस बुद्धि बनेर पारसनाथ बन्छौँ। मनुष्यहरूले कति धेरै मन्दिर बनाएका छन्, तर उनीहरू को थिए, के गरेर गए, अर्थ जानेका छैनन्। पारसनाथको पनि मन्दिर छ। भारत खण्ड पारसपुरी थियो। सुन, हिरा, जवाहरतका महल थिए। हिजोको कुरा हो, कहिलेको कुरा रे? उनीहरूले त लाखौँ वर्ष भनिदिन्छन् केवल एक सतयुगलाई। त्यसैले बाबा भन्नुहुन्छ सारा ड्रामा नै 5000 वर्षको बनेको छ। त्यसैले भनिन्छ आजको दुनियाँ कस्तो छ, हिजो कस्तो थियो। लाखौँ वर्षको त कसैलाई स्मृति रहन सक्दैन। तिमी बच्चाहरूलाई अहिले स्मृति मिलेको छ। आफै आएको हो त हामीलाई स्मृति। बाबाले आएर हामीलाई याद दिलाउनुहुन्छ। जानेका छौ 5000 वर्षको कुरा हो। बाबा भन्नुहुन्छ केमा बस? योगमा बस। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो ज्ञान भयो नि। उनीहरू त हुन् हठ योगी। घोडामाथि घोडा चढाएर बस्छन्, के गर्छन्। हठ योगीहरूले त के गर्नुहुन्छ? बाबाले भन्नुभयो तिमी माताहरूले त यस्तो गर्न सक्दैनौ, बस्न पनि सक्दैनौ। कति धेरै चित्रहरू छन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मिठे बच्चे, तिमीलाई यो केही गर्ने आवश्यकता छैन। के मात्रै गर भन्नुहुन्छ बाबाले? आफूलाई आत्मा सम्झ, शिव बाबालाई याद गर। यति हामीले चाहिँ यति गर्ने, बाँकी सबै कसले गर्ने? बाबाले गर्नुहुन्छ। बाँकी तिमीलाई केही गर्ने आवश्यकता छैन। विद्यालयमा विद्यार्थीहरू मर्यादा अनुसार बस्छन्। बाबाले त्यसो पनि भन्नुहुन्न। जसरी चाहन्छौ त्यसै गरी बस। बस्दा बस्दै थाक्यौ भने कसैलाई आज बाबाले अवसर दिनुभएको चाहिँ कसैलाई पल्टिन मन लाग्यो भने ठाउँ छ भन्नुहुन्छ। बस्दा बस्दै थाक्यौ भने ठिकै छ, पल्टिए पनि हुन्छ। बाबाले कुनै कुरामा मनाइ गर्नुहुन्न। यो त सहजै बुझ्ने कुरा हो। यसमा कुनै मेहनतको कुरा छैन। तर यति सबै कुरा भूमिका बाबाले केका लागि बाँध्नु भएको होला? यो विद्यालय हो, शिक्षकले पढाइराख्नु भएको छ। तिमीलाई जसरी सजिलो हुन्छ त्यसरी बस, तर के चाहिँ नछोड। मलाई शरीर सन्चो भएन, मलाई यसो भयो उसो भयो भनेर पढाइ नछोड। बरु यहीँ आएर पल्ट। बिरामी हुँदा निन्द्रा लाग्छ र? अनि पल्टिए पनि निन्द्रा लाग्दैन। पल्टेर निन्द्रा लाग्ने भयो त बिरामी हुन सबैलाई रहर लाग्न पर्ने है। आनन्दले निन्द्रा लाग्ने भने सबलाई बिरामी हुन मन पर्दैन। किन बिरामी हुन मन पर्दैन? सुते पनि निन्द्रा लाग्दैन, बेचैनी हुन्छ नि। त्यसैले बाबाले भन्नुहुन्छ यो त बुझ्ने कुरा हो नि। यसमा कुनै मेहनतको कुरा छैन। जतिसुकै बिमारी भए पनि हुनसक्छ सुन्दा सुन्दा शिव बाबाको यादमा रहँदा रहँदा प्राण तनबाट निस्कियोस्। जे भए पनि यहीँ आएर सुन। किन भन्नुहुन्छ बाबाले? जे गाह्रो भए पनि शरीर अड्याउनै सके छैन भने मलाई सन्चो छैन, म पल्टिएर सुन्छु है भनेर पनि पाइयो। त्यसको फाइदा के हुने भयो? हुनसक्छ बिरामी भएको समयमा मुरली सुन्दा सुन्दा तनबाट प्राण निस्कियोस्। गायन गरिन्छ नि, गङ्गा जल मुखमा होस् तब प्राण तनबाट निस्कियोस्। वास्तवमा यो कहिलेको कुरा? बाबाले भन्नुभयो त्यसो त भक्ति मार्गमा भन्नुहुन्छ। ती त सबै हुन् भक्ति मार्गका कुरा। वास्तवमा यो ज्ञान अमृतको कुरा हो। तिमीले जानेका छौ वास्तवमा त्यसै गरी प्राण तनबाट निस्किनुपर्छ। हामी सबैको रहरको विषय के हो? अन्त समयमा बाबाको याद गर्दा गर्दै, ज्ञानको चिन्तन गर्दा गर्दै नै शरीरबाट आत्मा निस्कियोस्। तिमी बच्चाहरू आउँछौ तर मलाई माथि नै छोडेर आउँछौ। बाबाको के गुनासो छ? हामी परमधामबाट स्वर्गमा आउँदा दौडेर के गर्छौँ? राम्रो र मिठो देखेर
कसलाई नै बिर्सिन्छ। बच्चाहरूले मेलामा बुवाआमाको हात छोडेर दौडे जस्तै हामी पनि छोडेर दौडेर आयौँ। बाबालाई कहाँ नै छोड्यौँ, माथि नै छोडेर आउँछौँ। बाबा भन्नुहुन्छ मैले त तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु। हामीले छोडेर आए पनि बाबाले त के गर्नुहुन्छ, साथमा लिएर जान्छु। म आएकै हुँ तिमी बच्चाहरूलाई घर लिएर जानका लागि। तिमीलाई न आफ्नो घरको बारेमा थाहा छ, न आत्माको बारेमा थाहा छ। मायाले बिल्कुलै पङ्ख काटिदिएको छ, त्यसैले आत्मा उड्न सक्दैन, किनकि तमो प्रधान छ। पहिला सुख शान्ति आनन्द देख्यो, बाबालाई छोडेर दौडेर आयो, अनि मेलामा घुम्दा घुम्दै खेल्दा खेल्दै अब को चाहियो। फेरि दुःख भयो, फेरि अशान्ति भयो, फेरि बाबालाई बोलायौँ। यसैले बाबाले भन्नुभयो मायाले बिल्कुलै पङ्ख काटिदिएको छ, त्यसैले आत्मा उड्न सक्दैन, किनकि तमो प्रधान छ। सत्व प्रधान नबनेसम्म शान्ति धाममा कसरी जान सक्छ? यो पनि जानेका छौ, ड्रामा योजना अनुसार सबै तमो प्रधान बन्नु नै छ। यति बेला सारा वृक्ष सडिसकेको छ। यहाँ कसैको पनि सत्व प्रधान अवस्था हुन सक्दैन। यहाँ आत्मा पवित्र भएपछि फेरि बस्दैन, एकदमै भाग्छ। हाम्रो परिवारको कोही पनि सदस्य हामीले देख्न चाहे जस्तै भइदिनु भयो भने उहाँ हामीसँग बस्नेवाला हुनुहुन्छ त? हुनुहुन्न। किन? सत्व प्रधान भएपछि केही कमी कमजोरी नभएपछि त यो कमी कमजोरीको दुनियाँमा बस्नै मिल्दैन, एकदमै भाग्छ। सबैले भक्ति गर्छन् नै मुक्तिको लागि, फेरि कोही पनि फर्केर जान सक्दैन, नियमले दिँदैन। बाबाले बसेरै सबै रहस्य सम्झाउनुहुन्छ। कता हुनुहुन्छ होला बाप दादा? सम्मुखमा बसेर बाबाले सुनाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। के का लागि? सुनेर धारण गर्नको लागि। बाबाले सम्झाउनु भएको के का लागि? धारण गर्नको लागि। फेरि पनि मुख्य कुरा हो बाबाको याद गर्नु, सो दर्शन चक्रधारी बन्नु। बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। बाबाले हामीलाई के भन्नुहुन्छ? दिनदिनै बाबाले हामीलाई ज्ञान सम्झाउनुहुन्छ। त्यसैले श्री विष्णुले आँखा बन्द गरेर निदाएको बेलामा पनि उहाँको औँलामा चक्र त घुमिराखेको देखाउँछ। श्रीकृष्णको चाहिँ के देखाउँछ नि? श्रीकृष्णको औँलामा चक्र कहिले मात्रै घुम्न थाल्छ? हजुरले याद गर्नु त, जब रिस उठ्ने, एकदमै श्रीकृष्णको अपमान गर्ने अप्ठ्यारो परिस्थिति आउँछ, त्यति बेला सुदर्शन चक्र औँलामा घुम्न थाल्छ। कति बेला हो रहेछ आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने? अभ्यास त निरन्तर गर्नुपर्छ, प्रयोग चाहिँ कहिले गर्नुपर्छ? प्रयोग त जब परिस्थिति आउँछ तब गर्नुपर्छ। त्यसैले बाबाले भन्छ मुख्य कुरा हो बाबाको याद गर्नु, सो दर्शन चक्रधारी बन्नु। बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। तिमीले 1 सेकेन्डमा सबै जानेका छौ। धानभित्र के हुन्छ आमा? माताजीहरू भन्ने त धानभित्र के हुन्छ? त्यो त सानो बच्चालाई सोधे नि भनिहाल्छ। धानभित्र धानको जरा, डाँठ, पात, धानको बाला झुलेको देख्यो भने बल्ल ज्ञानी भयो। चामल देख्यो भने त त्यो त जले पनि, औँलाले यसो कोट्याएपछि चामल त जले नि देखिहाल्छ नि। बाबाले भन्नुहुन्छ शिव बाबा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। जब हामीले आफूले आत्मा सम्झेर शिव बाबालाई याद गर्छौँ तब बाबाले भन्छ सारा वृक्ष बुद्धिमा आउनुपर्छ। सत्ययुग, त्रेता, द्वापर, कली, 84 जन्म, सारा सृष्टि चक्र बुद्धिमा आउँछ। तिमीले 1 सेकेन्डमा सबै जानेका छौ। दुनियाँमा कसैलाई पनि थाहा छैन मनुष्य सृष्टिको बीज रूप सबैका एक बाबा नै हुनुहुन्छ। कृष्ण भगवान, श्रीकृष्ण भगवान हुनुहुन्छ त होइन। श्रीकृष्णलाई श्याम सुन्दर भन्छन्। यस्तो होइन कुनै तक्षक सर्पले डस्यो अनि काला भए। कुन सर्पले डस्या रहेछ? कुन सर्पले डसेको रहेछ? आत्मा कालो हुनलाई काम विकारको सर्पले डसेको रहेछ। काम विकारले, यो त काम चितामा चढ्नाले मनुष्य काला हुन्छन्। रामलाई पनि काला देखाउँछन्। उनलाई केले डसे? भक्ति मार्गमा गुरुहरूलाई किन श्रीकृष्णलाई कालो देखाएको भनेर सोध्यो भने उहाँले के भन्नुहुन्छ? काँडा निकाल्नलाई के नै चाहिन्छ?
काँडा नै चाहिन्छ। मनुष्यहरूको आत्मा कालो भइसक्यो, त्यही भएर भगवानले पनि कालाको उद्धार गर्न के नै भनेर आउनुपर्छ, कालो नै भनेर आउनुपर्छ भनेर व्याख्या गर्नुहुन्छ। भगवान पतित बन्नुपर्छ त, तर भगवान पतितको शरीरमा चाहिँ आउनुपर्छ, किनकि भगवानको आफ्नो शरीर छैन नि। यसैले बाबाले भन्नुहुन्छ ल ठिकै छ, श्रीकृष्णलाई त कालो हुनलाई कुन सर्पले डस्यो अरे? तक्षक सर्पले डस्यो। रामलाई पनि काला देखाउँछन्, रामलाई चाहिँ केले डस्यो नि? बाबाले सोध्नु भएको। केही पनि बुझ्दैनन्। फेरि पनि जसको तकदिरमा छ, निश्चय छ, अवश्य बाबाद्वारा वर्षा लिन्छन्। निश्चय भएन भने कहिल्यै पनि बुझ्दैनन्। तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्छन्? तकदिरमा छैन भने फेरि यसरी बस्छन्। मुरली क्लासमा बस्नेहरूलाई बाबाले के भन्छ? भाग्यमै छैन भने भगवानले आएर भाग्य बाँड्दा पनि कसरी बस्छन् अरे? मानव केही पनि बुझेकै छैनन्। यति पनि निश्चय हुँदैन बाबा आउनु भएको छ। हामीले सम्मान गर्ने भाइजी दिदीजी आउँदा त हामी कति अलर्ट भएर बस्छौँ भने भगवान आउनुभएको छ मुरली सुनाउन भनेपछि कति अलर्ट हुनुपर्छ होला। बाबाले पनि त्यति पनि निश्चय हुँदैन बाबा आउनु भएको छ बेहदको वर्षा दिन। जसरी कुनै नयाँ मानिस मेडिकल कलेजमा गएर बस्छ भने के बुझ्न सक्छ? केही पनि बुझ्दैन। यहाँ पनि त्यसै गरी आएर बस्छन्। यस अविनाशी ज्ञानको विनाश त हुँदैन, फेरि उनीहरू आएर के पाउँछन्? केही नबुझिकन मुरली क्लासमा आएर बस्यो, आयो गयो भने पनि हिजो पनि बाबाले भन्नुभयो नि, कहाँ त जान पाइन्छ? स्वर्गमा त जान पाइन्छ। कालो टोकरीले पानीमा डुबाइराख्यो, निकाल्यो, डुबायो, निकाल्यो भने पनि अङ्गार त सफा हुन्छ नि। त्यस्तै बाबाले पनि भन्नुहुन्छ ज्ञान त अविनाशी छ, त्यसैले आउने जाने मात्रै गर्यो भने पनि के त हुन पाउँछ? स्वर्गमा त जान पाइन्छ। ज्ञान त विनाश हुँदैन। फेरि पनि उनीहरू आएर के पाउँछन्? राजधानी स्थापना हुन्छ। त्यसैले नोकर चाकर प्रजा, प्रजाका पनि नोकर चाकर सबै चाहिन्छ नि। पछि गएर केही पढ्ने कोसिस गर्नेछन् तर हुन्छ मुस्किल, किनकि त्यति बेला धेरै हङ्गामा हुन्छ। अहिले जुन किसिमको माहौल छ योभन्दा पनि अझै के हुनेवाला छ? अझै धेरै विकराल परिस्थिति आउनेवाला छ। अहिलेसम्म त घरबाट निस्किन पाएका छौँ, पछि त झ्याल पनि बन्द गर्ने दिन आउँछ भन्नुहुन्छ बाबाले। यसैले बाबाले भन्नुहुन्छ त्यति बेला पढ्न चाहेर भगवानले पढाएको पढाइ पढ्न खोजेर सक्नुहुन्न भन्नुहुन्छ। किनकि धेरै हङ्गामा हुन्छ। दिन प्रतिदिन तुफान बढ्दै जान्छ। यति धेरै सेवा केन्द्रहरू छन्, कतिले आएर राम्ररी बुझ्छन्। यो पनि लेखिएको छ ब्रह्माद्वारा स्थापना, विनाश पनि सामुन्ने खडा छ। त्यो विनाश त हुनु नै छ। भन्छन् जन्म कम होस् तर वृक्षको वृद्धि त हुनु नै छ। जबसम्म बाबा हुनुहुन्छ त्यतिन्जेल सबै धर्मका आत्माहरू यहाँ आउनै पर्छ। कहाँबाट आउनुहुन्छ? परमधामबाट आइराख्नुहुन्छ। त्यसैले जन्म कम हुने त चान्स नै छैन। जनसङ्ख्या त बढी नै रहन्छ। जाने समय भएपछि आत्माहरू आउन बन्द हुन्छ। अहिले त सबै आउनु नै छ, तर यी कुरा कसैले जानेका छैनन्। भन्छन् पनि भक्तहरूका रक्षक भगवान, अवश्य भक्तहरूमाथि आपत आउँछ। रावण राज्यमा बिल्कुलै सबै पाप आत्मा बन्छन्। रावण राज्य हो कलियुगको अन्त्यमा, राम राज्य हो सतयुगको आरम्भमा। यति बेला सबै आसुरी रावण सम्प्रदायका छन् नि। भन्छन् फलाना स्वर्गवासी भयो, यसको मतलब यो नर्क हो नि। स्वर्गवासी भए त राम्रो हो। त्यसैले यहाँ के थियो त? अवश्य नर्कवासी थियो। यो पनि बुझ्दैनन् कि म नर्कवासी हुँ। मरेर जाने स्वर्गमा गए त अहिले म कहाँ छु? नर्कमा छु। यति पनि बुझ्दैनन्। अहिले तिमीले जानेका छौ बाबाले नै आएर स्वर्गवासी बनाउनुहुन्छ। गायन पनि गरिन्छ हेभनली गड फादर, उहाँ नै आएर स्वर्ग स्थापना गर्नुहुन्छ। सबैले गाइरहन्छन् पतित पावन सीताराम। हामी पतित छौँ, पावन बनाउनेवाला हजुर हुनुहुन्छ। ती सबै हुन् भक्ति मार्गका सीताहरू, बाबा हुनुहुन्छ राम। कसैले सिधा भन्यो भने मान्दैनन्, रामलाई नै बोलाउँछन्। एक राम भनेको शिव बाबा हुनुहुन्छ। हामी सबै आत्मा सीता हो भन्यो भने कसैले नि बुझ्नुहुन्न।
अहिले तिमी बच्चालाई बाबाले तेस्रो नेत्र दिनुभएको छ। तिमी मानौ अलग दुनियाँका भएका छौ। ज्ञान सुनेपछि हामी कस्ता कतै केही नचल्ने भयो नि, अलग दुनियाँका। बाबा सम्झाउनुहुन्छ अहिले सबै तमो प्रधान पनि अवश्य बन्नु छ। अनि त बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ, भन्नुहुन्छ तिमी बच्चाहरूले सेवा पनि गर्छौ। केवल एउटै कुरा याद राख। के याद राख? बाबालाई याद राख। सेवा गर्दै गर्दा कसलाई याद गर्ने? सतो प्रधान बन्ने मार्गहरू कसैले बताउन सक्दैन। सबैका रुहानी सर्जन एउटै हुनुहुन्छ। उहाँ नै आएर आत्माहरूलाई के लगाउनुहुन्छ? कोरोनाको भ्याक्सिन लाउने हो त बाबाले। बाबाले भन्नुहुन्छ बाबा रुहानी सर्जन हुनुहुन्छ। उहाँ नै आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ। किनकि आत्मा नै तमो प्रधान बनेको छ। बाबालाई अविनाशी सर्जन भनिन्छ। मिठे बच्चे के भन्नुभएको थियो आज बाबाले? आत्मा अविनाशी छ, परमात्मा पिता पनि अविनाशी हुनुहुन्छ। अहिले आत्मा सतो प्रधानबाट तमो प्रधान बनेको छ। यसलाई इन्जेक्सन चाहिन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा निश्चय गरेर आफ्नो बाबालाई याद गर। बुद्धियोग माथि लगायो भने स्वीट होममा जान्छौ। जहाँ बुद्धि लगाए आत्मा त्यहीँ जान्छ। त्यसैले परमधाममै बुद्धि लगाइराख्यो भने आत्मालाई परमधाम जान सजिलो हुन्छ। तिम्रो बुद्धिमा छ अब हामी स्वीट साइलेन्स होममा जानु छ। को लिन आउनुभएको छ? बाबा लिन आउनुभएको छ हामीलाई सँगै लिएर जानका लागि। त्यसैले बुद्धियोग माथि नै लगाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा छ ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। जति बिरामी भए पनि के भन्नुहुन्छ बाबाले? जति बिरामी भए पनि कष्ट भए पनि के गर? जति बिरामी भए पनि कष्ट भए पनि एक बाबाको याद रहोस्। एक बाबाको याद रहोस्। 2 नम्बरमा छ आफ्नो उच्च तकदिर बनाउनको लागि। आफ्नो उच्च तकदिर बनाउनको लागि पुरा निश्चय बुद्धि बन्नु छ। पुरा निश्चय बुद्धि बन्नु छ। बुद्धियोग आफ्नो स्वीट साइलेन्स होममा लगाउनु छ। पुरा निश्चय बुद्धि बन्नु छ। बुद्धियोग आफ्नो स्वीट साइलेन्स होममा लगाउनु छ। आज बाबाको वरदान छ सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। जुन बच्चाहरू निरन्तर यादमा रहन्छन् उनीहरूले सदा साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आत्तिँदैनन्। फाइदा के रहेछ योग गरेको? समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आत्तिँदैनन्। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तो सुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। ज्योति जगारो
के भन्दै हुनुहुन्थ्यो बाबाले? जसले बाबालाई कम्बाइन्ड रूपमा निरन्तर याद गरिरहन्छौँ, केही पनि अप्ठ्यारो पऱ्यो भने तुरुन्तै को याद आउँछ? बाबा सँगै हुनुहुन्छ, त्यो अनुभूति हुन्छ, जसले गर्दा आत्तिँदैनन्। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तो सुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। कहिलेकाहीँ कुनै ठुलो कुरा सामान्य आयो भने आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बन्न। सँगै भएपछि त केही ठुलो धान्नै गाह्रो हुने परिस्थिति आयो भने कसलाई दिइहाल्ने? आफ्नो बोझ बाबालाई दिएर डबल लाइट बन्न। अनि फरिस्ता समान दिन रात खुसीमा मनैदेखि डान्स गरिरहन्छौँ। जति बेला पनि बाबा मसँगै हुनुहुन्छ भनेर बाबाको यादमा रमाइराख्यो भने सानसानो कुरामा पनि आत्तिन पर्दैन। ठुल्ठुला कुरा पर्यो भने बोझ पनि बाबालाई दिएर एकदम डबल लाइट फरिस्ता भनेर मनैदेखि के गर्छौ? डान्स गरिरहन्छौ खुसीमा। स्लोगन छ, कुनै पनि कारणको निवारण गरेर, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने, अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। बाबालाई सधैँ कम्बाइन्ड रूपमा अनुभव गरिराख्यो भने कुनै पनि समस्याको समाधान निकाल सन्तुष्ट हुने अनि
अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि। ओम शान्ति। आजको सोमान के लिने? म डबल लाइट फरिस्ता हो कि म सन्तुष्ट मणि आत्मा? डबल लाइट फरिस्ता नभइकन त सन्तुष्ट मणि हुन सकिँदैन। सबै बोझको सँगै, जसरी बाबाले भन्नुहुन्छ नि, शरीरमा आत्मा अटोमेटिक सँगै छ तब त चल्न सक्छौँ। त्यस्तै जीवनमा पनि बाबा म सँगै हुनुहुन्छ, त्यो महसुस गर्ने। सास फेरेको त थाहा हुन्छ नि है, बाँकी देखिँदैन। त्यस्तै गरेर बाबा मसँगै हुनुहुन्छ, त्यो महसुस गर्नेछौँ। मम्माको थोरै महावाक्य छ, मातेश्वरीजीको अनमोल महावाक्यहरू। ज्ञान र योगमा फरक। योग र ज्ञान दुई शब्द छन्। योग भनिन्छ परमात्माको यादलाई, अरू कसैको पनि यादको सम्बन्धमा योग शब्द भनिँदैन। गुरुहरू जसले योग सिकाउँछन् उनीहरूले पनि परमात्मातिर नै लैजान्छन्, तर उनीहरूलाई परमात्माको पुरा परिचय छैन, त्यसैले योगको पुरा सिद्धि मिल्दैन। हेटौँडाबाट पशुपतिनाथ काठमाडौँमा छ भनेर त लैजानुहुन्छ, तर थानकोट कटेपछि कतातिर जाने चाहिँ थाहा नपाए जस्तै हुने रहेछ। बाबाले भन्नुहुन्छ, मम्माले के भन्नुभयो, गुरुहरूले पनि योग सिकाउँदा लैजान त परमात्मा एक हुनुहुन्छ नै भन्नुहुन्छ, सिकाउनुहुन्छ, तर उहाँहरूलाई परमात्माको पुरा परिचय छैन, त्यसैले योगको पुरा सिद्धि मिल्दैन। योग र ज्ञान दुवै शक्ति हुन्। दुवैको पुरुषार्थबाट शक्ति मिल्छ र हामीले विकर्माजित बनेर श्रेष्ठ जीवन बनाउँछौँ। योग शब्द त सबैले भन्छन्, तर जोसँग योग लगाइन्छ पहिला त उहाँको परिचय हुनुपर्छ। तर यो परमात्माको परिचय पनि हामीलाई परमात्माद्वारा नै मिल्छ। त्यस परिचयबाट योग लगाउनाले पूर्ण सिद्धि मिल्छ। भगवानले आफ्नो परिचय आफै दिनुहुन्छ। अर्थ सहित योग भयो भने मात्रै के मिल्छ? पूर्ण सिद्धि मिल्छ। योगबाट हामीले विगतको विकर्मको बोझलाई भस्म गर्छौँ र ज्ञानद्वारा पनि थाहा हुन्छ भविष्यको लागि हामीले कुन चाहिँ कर्म गर्नुपर्छ र किन। योगले विकर्मलाई विनाश गर्छ। 63 जन्मको ज्ञानले के हुन्छ? भविष्यमा हामीले कुन चाहिँ कर्म गर्नुपर्छ र किन। जीवनको जड कुरा हो संस्कार। आत्मा पनि अनादि संस्कारबाट बनेको छ, तर कर्मबाट त्यो संस्कार परिवर्तन भइरहन्छ। हाम्रो कर्मले, हाम्रो व्यवहारले हाम्रो के संस्कार परिवर्तन भइरहन्छ। योग र ज्ञानबाट आत्मामा श्रेष्ठता आउँछ र जीवनमा शक्ति आउँछ, तर दुवै चिज पाइन्छ कहाँबाट? परमात्माबाट। सत्य ज्ञान पनि र सहज राजयोग पनि बाबाले नै सिकाउनुहुन्छ। कर्म बन्धनबाट छुटाउने म पनि हामीलाई परमात्माबाटै प्राप्त हुन्छ। के भन्नुहुन्छ मम्माले? कर्म बन्धनबाट छुटाउने ज्ञान पनि हामीलाई कहाँबाट नै प्राप्त हुन्छ? बाबाबाटै प्राप्त हुन्छ। हामीलाई म र मेरोको भिन्नता पनि बाबाले छोड भन्नु न। म भन्दा के सम्झ? आत्मा सम्झ। मेरो भन्दा बाबा सम्झ भनेर सिकाइदिनुहुन्छ। हामीले विकर्मबाट जुन कर्म बन्धन बनाएका छौँ त्यसबाट मुक्ति होस् र भविष्यका लागि हाम्रो कर्म विकर्म नबनोस्, यी दुवै कुराको लागि परमात्मा सिवाय कसैले शक्ति दिन सक्दैन। कति गहिरो कुरा मम्माले भन्नुभयो। 63 जन्म हामीले विकर्म गरेर जो बन्धन बनाएका छौँ कर्मको, त्यसबाट मुक्ति पनि, अनि भविष्यमा हाम्रो कुनै कर्म विकर्म नबनोस् त्यसका लागि शक्ति पनि हामीलाई बाबाबाटै मिल्छ। योग र ज्ञान दुईटै कुरा परमात्माले ल्याउनुहुन्छ। हामीले गरेको विकर्म योग अग्निबाट भस्म गराउनुहुन्छ र ज्ञानद्वारा भविष्यको लागि श्रेष्ठ कर्म सिकाउनुहुन्छ, जसबाट कर्म अकर्म हुन्छ। त्यसैले त परमात्माले भन्नुभएको छ, यो कर्म अकर्म विकर्मको गति धेरै गहन छ। अहिले त हामी आत्मालाई डाइरेक्ट परमात्माको शक्ति मिल्छ। शास्त्रहरूद्वारा यो ज्ञान र योगको शक्ति मिल्न सक्दैन, तर उहाँ सर्वशक्तिमान बलवानद्वारा नै मिल्छ।
अहिले हाम्रो जीवनको संस्कार यस्तो बनाउनु छ जसबाट जीवनमा सुख मिलोस्। के थियो स्लोगन आज? कारणको निवारण पत्ता लगाएर आफू पनि सन्तुष्ट रहने, अरू सबैलाई पनि सन्तुष्ट मणि बनाउने, जसबाट जीवनमा सुख मिलोस्। त्यसैले त परमात्मा आएर जीवनको जरामा शुद्ध संस्कारको बीज राख्नुहुन्छ, जुन शुद्ध संस्कारको आधारमा हामी आधा कल्प जीवन मुक्त बन्छौँ। अच्छा, ओम शान्ति। आज बाबाले स्पेसल हामीलाई सबै के भन्नुभयो? सारमा के भन्नुभएको? मिठे बच्चे, प्राण बचाउने प्राणेश्वर बाबा आउनुभएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। हाम्रो प्राण के हो? ब्राह्मणको श्वास भनेकै मुरली हो। यसैले बाबासँग हाम्रो जति धेरै प्यार छ त्यति धेरै बाबाले भनेका कुराहरू हामीलाई जीवनमा धारण गर्न मन लाग्छ। यसैले आज बाबाको दिनभरि हामीले मुरलीको चिन्तन गर्नेछौँ। बाबा मसँगै हुनुहुन्छ, कम्बाइन्ड रूपमा हुनुहुन्छ, त्यो अनुभूति गर्नेछौँ। अनि बाबाले निश्चय बुद्धिको निशानी के सुनाउनु भयो? बाबा स्वयं आउनुहुन्छ हामीलाई पढाउनका लागि, हाम्रो भाग्य बनाउनका लागि। अनि भक्तिको फल बाबाले दिइराख्नु भएको छ। अनि बाबाले हाम्रो मायाले 63 जन्म काटिदिएको पखेटा दिनका लागि आउनुभएको छ, जुन पखेटा लगाएर हामी उडेरको सँगै बाबासँगै परमधाम जानु छ। यी कुराहरू मनमा स्मरण गरिराख्यो भने मन खुसीमा नाचिरहन्छ, रमाइरहन्छ। अनि कसैले हामीलाई भाग्यमानी भएस् भन्नुपर्छ त बाबाले हामीलाई भाग्यमानी बनाइराख्नु भएको छ। बाबालाई शुक्रिया गरौँ। भोलि सद्गुरुबार।
भोले बाबा आए हैं देने सबको ज्ञान जी बाबा है आए सब खुशी अब मनाओ। अब बनो पावन छोड़ो अब सब बुराई। मेरे प्यारे बाबा आज मेरे मीठे बाबा आए हैं देने सबको ताज जी बाबा है आए सब खुशी अब मनाओ। आओ सब आओ गाओ मंगल गीत सारे। मेरे प्यारे बाबा आज मेरे मीठे बाबा आए हैं लेने सबको साथ जी बाबा है आए सब खुशी अब मना।